नमस्ते। आज भगवत गीताको दिव्य ज्ञानबाट सुरु गरौँ। अन्त्यमा पुगेछ दिव्य ज्ञान अनि अर्को अध्याय सुरु गर्नुपर्छ। ल सुरु गरौँ। यथैधासी समिदो निगम सत्कुरुते सर्जुन ज्ञानमेघ्न सर्वकर्माणि भस्मास कुरुते तथा। हे अर्जुन, जसरी जलिरहेको आगोले सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यसै गरी ज्ञान रूपी अग्निले भौतिक कर्मको सम्पूर्ण फललाई डढाएर भस्म गरिदिन्छ। न हि ज्ञानो सदृश पवित्रमिह विधते तत्त्वस्व योगी संसदि काले नामने विन्दति। यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तुहरू केही छैन। यस्तो ज्ञान सम्पूर्ण योगको पाकेको फल हो। जो व्यक्ति भक्ति सेवामा सक्षम र पूर्ण हुन्छ, त्यसैले यथा समय आफैभित्र यो ज्ञानको आस्वादन गर्दछ। श्रद्धावा लभते ज्ञान तत्पर संयन्त्रेन्द्रिय ज्ञान लब्धा परा शान्ति मचिरणाधिगच्छति। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, त्यही नै यो ज्ञान प्राप्त गर्ने अधिकारी व्यक्ति हो र यस्तो ज्ञान पाउन साथ उसले तुरन्तै आध्यात्मिक शान्ति प्राप्त गर्दछ। अज्ञास्य श्रद्धानस्य संशयात्मा विष्णस्यति न लोक्यस्यति न परो न सुख संशयात्मना। भनेको शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्तिले तल झर्छ। शङ्कालु व्यक्ति न त यस लोकमा सुख पाउँदछ न त परलोकमा नै। योग संशय कर्माण ज्ञान संचिन संशयम आत्मवन्तन कर्माणि निबन्धति धनञ्जय। जो मानिस आफ्नो कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ र दिव्य ज्ञानको ज्ञानद्वारा उसका शङ्काहरू नष्ट भएका हुन्छन्, शङ्काहरू भनौँ न, त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलका बन्धनले बाधिँदैन। तस्मादज्ञान सम्भूतः स्यात् ज्ञानसीनात्मन् चित्वैन संशय योगमतिष्ठ भारत। अतः हे अर्जुन, ज्ञानका कारणले तिम्रो हृदयमा जुन शङ्का उठेको छ, त्यसलाई ज्ञान रूपी तरवारले काट र योगयुक्त भएर युद्धको लागि उठ। यस प्रकारले श्रीमद् भागवत गीताको ग्रन्थ अन्तर्गत दिव्य ज्ञान शीर्षक चतुर्थ अध्याय भक्ति वेदान्त तात्पर्य समाप्त भयो। अब जाउँ अध्याय 5 कर्मयोग कृष्ण भावनामय कर्मयोग। अध्याय 5 अर्जुनले भन्छन्, संन्यास कर्माण कृष्ण पुनर्योग च संससी यच्छेद्र यतोरक तन्मय ब्रूहि सुनिश्चितम्। भनेको, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरो लागि जुन बढी लाभदायक छ, कृपया त्यही मार्ग उपदेश दिनुहोस्। भनेको श्री भगवान भन्नुहुन्छ, संन्यास कर्मयोगस्य नि श्रेयस्करावो वै त्यस्तु कर्म संन्यासत कर्मयोग विशिष्यते। उहाँले उत्तर दिनुभयो, मुक्तिका लागि त कर्मका परित्याग तथा भक्तिमय कर्मयोग दुवै उत्तम छन्, तर यो दुई मध्ये कर्मको परित्याग भन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। ये स नित्य सन्यासी यो न दृष्टि न काङ्क्षति निद्वन्द हि महाबाहो सुख बन्धा प्रच्युते। कर्मफललाई घृणा नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्दछ। हे महाबाबु अर्जुन, यस्तो मानिसले सम्पूर्ण द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्त पनि हुन्छ। संख्या योगै पृथ्वग्ला प्रबन्धन्ति न पण्डिता एकमप्यस्थिति सम्य भोग्य विर्दन्ते फलम। अज्ञानीहरू मात्र भक्ति कर्मको लागि भौतिक जगतको विश्लेषणात्मक अध्ययन संख्या भन्दा भिन्दै ठान्दछन्, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूका भनाइअनुसार त यी दुवैमध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारका फल प्राप्त गर्दछन्। यत् संख्याय प्रयाते स्थानीय तथोगैरपि गम्भ्यते एक संख्या च योग च य पश्यति च पश्यति। संख्या योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ, त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अतः जसले यी संख्या र भक्ति योग दुवै मार्गलाई एउटै देख्दछ, त्यही व्यक्ति यथार्थमा द्रष्टा हो। संशय सुस्त महाबाहो दुःखमप्तुमयोगत युगे युक्त मणि ब्रह्म न चिरण अधिगच्छति। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेका विचारवान
व्यक्तिले परमेश्वरलाई चाँडै प्राप्त गर्न सक्दछ। योगयुक्ते विशुद्धात्मक विजतात्मा जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा कर्मन्नपि न लिप्यते। जो भक्तिभावले कर्म गर्दछ, जसको आत्मा शुद्ध भएको छ र जसले आफ्नो मन तथा इन्द्रियहरूलाई वशमा राखेको छ, त्यो सबैको प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहेर पनि कर्ममा बाधिँदैन। नैव किञ्च करोमीति युक्तो मन्यते तत्त्ववित् पश्य श्रीवस्य श्रीवस्धृन्नस् न गच्छ न स्पश्च सश्वसन् प्रलपन् वृषज्जनगृहाण नु मनुष्यन्निमिनस्सन्नपि इन्द्रियाणि द्रुयस्थेर्षु वर्तन्त इन्द्रियधारणयन्। दिव्य चेतनाले युक्त भएको मानिस त हेर्दा सुन्दर छँदा सुँग्दा खाँदा हिँड्दा सुत्दा तथा सास फेर्दा पनि मैले केही गरिरहेको छैन भन्ने विचार गरिरहेको हुन्छ। त्यसैगरी उसले कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा र चिम्लिदासम्म पनि भौतिक इन्द्रियहरू आफ्ना आफ्ना विषयमा लागिरहेका छन् र म यी सबैबाट अलग छु भन्ने विचार गर्दछ। ब्रह्माण्डधाया कर्माणि सङ्ग तत्त्वति कोरति य लिप्यते न स पापेन पत्रदि मिवासवसा। भनेको जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्ति रहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन, जसरी कमलको पातलाई पानीले भिजाउँदैन। कायेन मनसा बध्यद केवलैरिन्द्रियोरिपि योगिन कर्म कुर्वन्ति शङ्खा तत्त्व तत्त्वमुश्रद्धया। योगीजन आसक्तिहरू रहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा केवल आत्मशुद्धिका लागि कर्म गर्ने गर्दछन्। युक्त कर्मफल तत्वतः शान्तिमप्नोति नैष्ठिकीम् अयुक्त काम करुणे फले सक्ता निबध्यत्। निष्ठावान भक्तले आफ्नो सबै कर्मफलहरू मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्दछ र कृष्ण भावना रहित व्यक्ति आफ्नो कर्मको फलमा आसक्त रहने हुनाले बन्धनमा पर्दछ। सर्वकर्माणि मनसा सन्न्यासते सुखवशी नवदारे पुरे देहि नैव कुर्वन्न कारयन्। भनेको शरीर धारणा गरेर जीवात्मा आफ्नो प्रकृतिलाई वशमा राखेर मनले सम्पूर्ण कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरी र अरूलाई पनि केही नगराई नौ ढोका भएका भौतिक शरीर रूपी नगरेर सुखपूर्वक निवास गर्दछन्। न कृतेर कर्माणि लोकस्य सृजति प्रभु न कर्मफल संयोग स्वभावस्तु प्रवर्ते। शरीर रूपी नगरका स्वामी शरीर धारणा गरेर जीवात्माले न त कर्मको सृजना गर्दछ, न कसैलाई कर्म गर्नका लागि प्रेरित गर्दछ, न त कर्मफलको रचना नै गर्दछ। यी सबै कुरा प्रकृतिका गुणद्वारा सम्पन्न हुन्छन्। नादत्ते कस्यचित् तपां न चैव संकृत विभु अज्ञान न वृतु ज्ञान तेन मुहायन्ति जनतव। भनेको परमेश्वरले न त कसैको पाप स्वीकार गर्नुहुन्छ न त पुण्य नै, तर सबै शरीर धारण गरेर जीव अज्ञानले गर्दा मोहग्रस्त हुन्छ र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिएको हुन्छ। ज्ञाने तुतुज्ञान यश नश्यमात्मन् तस्मादित्यवज्ञान प्रकाशयति तत्परम्। जब कुनै व्यक्ति अभिधालाई विनाश गर्ने ज्ञानबाट प्रबद्ध हुन्छ, त्यस अवस्थामा उसको त्यो ज्ञानद्वारा दिनमा सूर्यको किरणले सारा वस्तुहरू प्रकाशित भए जस्तै हरेक वस्तु उद्घाटित हुन्छ। तद्बध्यस्तदस्मनस्ति निष्ठा तस्परायणा गच्छातु पुनरावृत्ति ज्ञान निर्धुकलश्मसा। जब मानिसको बुद्धि, मन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ सधैँ संकल्पबाट शुद्ध हुन्छ, त्यसपछि नै ऊ मुक्तिको सिधा बाटोमा अग्रसर हुन्छ। विद्या विनय सम्पन्ने ब्राह्मणो गवि हस्तिनी सुनि चैव स्वापके च पण्डिता सामर्थ्यसिनी। विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनती ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चाण्डाललाई पनि समान दृष्टिले हेर्दछन्। इहैव त्यजति सुयोग्यस्य साम्य स्थिति मन निर्दोष हि सम्म ब्रह्म तस्मदि ब्रह्मणि ते स्थिता। आफ्नो मनलाई समानता र एकात्वमा स्थापित गरेका व्यक्तिहरूले आफ्नो जन्म र मृत्युको अवस्थालाई पहिले नै जितिसकेका हुन्छन्। तिनीहरू ब्रह्म जस्तै निर्दोष हुन्छन् र यसरी सधैँ ब्रह्ममा स्थित हुन्छन्। न प्रयस्ते प्रिय प्राप्य निदोद्य प्राप्य च प्रियम स्थिर बुद्धि र समूढो ब्रह्मविद ब्रह्माणि स्थित।
जो प्रिय वस्तु पाएर हर्षित हुँदैन, अप्रिय वस्तु पाउँदा विचलित हुँदैन, जसको बुद्धि स्थिर छ, जो मोहरहित छ र जसले भगवान विधा जानेको छ, त्यो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्ममा स्थित रहेको मान्नु पर्दछ। भाष्य पर्से वक्ता सत्मा विन्दयत्यामनि यत् सुखम स ब्रह्म योगयुक्तात्मा सुखमक्षयमश्नुने। ल यस्तो मुक्त रूपी भौतिक इन्द्रिय सुखतिर आकृष्ट नभई सधैँ समाधिमा रहेर आफैभित्र आनन्दको अनुभव गर्दछ। वाव! यसरी आत्मसाक्षात्कार गरेका व्यक्ति परब्रह्म एकाग्र चित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। यही संस्पर्शदा भोग दुःख युनय एवते अधन वतन कौन्ते नेतेचसु रमते बधु। भौतिक इन्द्रियहरूको संस्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्ती पुत्र, यस्तो भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानहरू रुचि राख्दैनन्। त्यो पनि राम्रो। शक्नोतिहैव य सुढो प्रक्षिरी विमोचनात् काम क्रोध भाव वेग संयुक्त म स सुखी नर। यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्दछ। यो सन्ते सुखासन्त्रमस्ता ज्योतिरेव य स योगी ब्रह्म निर्वाण ब्रह्म भूतोऽधिगच्छति। जो अन्त कारणमा सुखको अनुभव गर्दछ, जो कर्मठ छ र अन्त कारणमा रमण गर्दछ अनि जसको लक्ष्य अन्तर्मुखी छ, त्यो यथार्थमा पूर्ण योगी हो। त्यो ब्रह्ममुक्त हो र त्यसले अन्त्यमा ब्रह्मलाई नै प्राप्त गर्दछ। लभन्ते ब्रह्म निर्वाणमस्य क्षीणकलमस्य छिन्नदैम यतात्मा सर्वभूतहिते रता। जो शङ्खाबाट उत्पन्न हुने देत भैव भन्दा पर हुन्छन्, जसको मन आत्म साक्षात्कारमा लीन भएको छ, जो सबै जीवहरूको कल्याण गर्नमा सबै व्यस्त छन् र जो सम्पूर्ण पापले रहित छन्, तिनीहरू नै ब्रह्म निर्वाण मुक्ति प्राप्त गर्न सक्दछन् अथवा गर्दछन् पनि। काम क्रोध विमुक्तान यतीत यतचेतसम अभीते ब्रह्म निर्वाण वर्तते विद्यमानम्। भनेको जो सम्पूर्ण भौतिक इच्छा तथा क्रोधबाट मुक्त छन्, जो स्वरूप सिद्ध छन्, जो आत्मा संयमी छन् र पूर्णता लागि निरन्तर प्रयत्नशील छन्, निकट भविष्यमा तिनीहरूको मुक्ति सुनिश्चित छ। स्पर्शन कृत्य बहिबारस्य सुरसैवस्तारे भ्रुव प्राणपानो समस्य कुरुत्ता न सभ्यान्तचरण्यो यतेन्द्रिय मनोबुद्धिमूर्णे निष्फुरचरायण विगच्छा भय क्रोधय सदा मुक्त एव स। समग्र इन्द्रियका विषयहरूलाई पञ्चाएर दृष्टिलाई आँखी भाउका बीचमा केन्द्रित गरेर प्राण तथा आपन वायुलाई नाकभित्र रोकेर अनि मन इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा भय तथा क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ, त्यो निश्चय नै जीवमुक्त हो। हस्त आजको लागि यति नै। भोलिदेखि कर्मयोग्य सुरु गर्नुपर्छ, पेज नम्बर 262 देखि। जय नेपाल।